हामी आज 14 गते का दिन भगवान गौतम बुद्ध को जन्मस्थल लुम्बिनी आइपुगेका छौं शैक्षिक भ्रमण को सिलसिला में। हामी अहिले केही बेर अघि मात्र मायादेवी मंदिर को दर्शन गरी यो परिसर को भ्रमण गरिरहेका छौं। यहाँ मायादेवी मंदिर र यो नजिकै रहेको तलाउ को महत्व को बारे में अब लक्ष्मी सरले विद्यार्थी भाई बहनीहरुलाई केही ब्रिफिङ गर्नु हुनेछ। म यसका लागि लक्ष्मी सरलाई अनुरोध गर्दछु। धन्यवाद सर। भाई बहनीहरुलाई छोटो हामी शैक्षिक अध्ययन अवलोकन भ्रमण आएका हौं। भर्खरै मायादेवी मंदिर को हामीले दर्शन गर्यौं, यानी कि भगवान बुद्ध को बर्थ प्लेस। भगवान बुद्ध यहाँ जन्मिनु भएको थियो ईसापूर्व 563 को समय में, यानी कि आज भन्दा कति सय वर्ष भइसकेछ, 25-26 सय वर्ष को अगाड़ी को कुरो। सब चाहिए संरक्षित छन् यी कुराहरू हामीले देख्न पायौं। यो हाम्रो अहभाग्य को कुरा पनि हो र सबैले यो पवित्र स्थल यो शांत र गरिमामय स्थल को हामीले भ्रमण गर्दै गर्नु पर्दा तीनवटा कुराहरू हामीले जीवन में उच्चारण गर्नुपर्छ। हाम्रो तन मन र वचनले यो व्यवहार में लागू गर्नुपर्छ। एकपल्ट बोलौं, बुद्धं शरणं गच्छामि, बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि, संघं शरणं गच्छामि। कति पवित्र कुरा छ, गॉड अफ द नॉलेज, गॉड अफ द ट्रुथफुलनेस, गॉड अफ द पीसफुलनेस। जीवन में चाहिए कुरा ये तीनवटा कुराहरू। शांत मन को आवश्यकता पर्दछ, ध्यान दिएर काम गर बाबू नानी हो भनेर हाम्रो माता पिताले भन्ने गर्नुहुन्छ नि। ध्यान दिएर आँखा चिम्मा गरेर अनि हामीले एकाग्र चित्त भएर गर्नु मात्रै ध्यान होइन, एकाग्र मन, एकाग्र तन, एकाग्र वचन ले ध्यान गर्नु नै शान्ति को अवस्था हो। यी विचारहरू र व्यवहारहरू आजको यो पवित्र स्थलबाट हामी पक्कै पनि सिक्ने छौं। एकपल्ट फेरि भन्दै, बुद्धं शरणं गच्छामि, बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि, संघं शरणं गच्छामि। हामी सबैको जय होस्, हामी सबैको जय होस्। ओम शान्ति, ओम शान्ति, ओम शान्ति, ओम शान्ति, ओम शान्ति, ओम शान्ति।